भारतीय प्रधान सेनापति नेपाल आएको र अथवा आउन लागेको विरोधमा हिजो रत्न पार्कमा पुण्य गौतमले एउटा साङ्केतिक विरोध गरिसकेपछि उनलाई प्रहरीले निकै नै खोज्यो र प्रहरीको खोजीमा रहेका पुण्य गौतमलाई अनन्त राति 10 बजेपछि उनकै घरबाट गिरफ्तार गर्यो र अहिले यो विषयले निकै नै मिडियामा एकदमै चर्चाको विषय बनेको छ। घरबाटै पक्राउ पर्नु र अभद्र व्यवहार सम्बन्धी पक्राउ पूर्जी लिएर गएको नेपाल प्रहरीले उनलाई 3 दिनको हिरासतमा राख्ने भनेर निर्णय पनि गरिसकेको छ र अहिले उनलाई बौद्धस्थित महानगरी प्रहरी परिसरमा उनलाई राखिएको छ, पुण्य गौतमलाई। र यति बेला हामी यो विषयमा कानुनी पाटाको विषयमा कुराकानी गर्छौँ र यति बेला हामीसँग हुनुहुन्छ सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्की। वर्ण सर, धेरै धेरै स्वागत छ। धन्यवाद। अब खास गरी भारतीय प्रधान सेनापति नरभाने चाहिँ नेपाल आउन लागेको जुन उनको यात्रा थियो त्यसलाई चाहिँ विरोध गरिसकेपछि अहिले चाहिँ पुण्य गौतमलाई प्रहरी हिरासतमा राखिएको छ। खास गरी अझ मध्यरातमा खाना खाँदै गर्दा उनलाई पक्राउ गरिएको भनेर पनि यति बेला विभिन्न कुराहरू आएका छन्। यो विषयलाई लिएर के भन्नुहुन्छ? कानुनले के भन्छ? अहिले यो प्रहरीले एकजना के एउटा प्रखर सामाजिक जुन अभियन्ता पुण्य विश्वास के भनेदेखि जुन गौतमलाई जसरी पक्राउ गर्यो यो धेरै के भने निन्दनीय र भर्सना योग्य के भनेदेखि कार्य। यो प्रहरीको मात्रै निर्देशनमा यो कुरा भएको होइन, त प्रहरीको मात्रै यो बलमा यो कुरा यो के पुण्य गौतमलाई के पक्राउ गरेको भए जस्तो मलाई लाग्दैन। यो चाहिँ के हो भने सरकारकै के भनेदेखि माथिल्लो तहको निर्देशनको आधारमा पक्राउ गरेको जस्तो के भनेदेखि मलाई लाग्छ। र यो चाहिँ धेरै के भने निन्दनीय घटना कुन कारणले हो भने भारतीय सेनापति मनोज मुकुन्द नरवाडे जसले के भनेदेखि नेपाली जनताहरूलाई होच्याउने तरिकाले उनले एउटा के भनेदेखि आपत्तिजनक र निन्दनीय अभिव्यक्ति दिएका थिए। र लिम्पियाधुरा, कालो पानी र लिपुलेक भन्ने नेपालको भूमि हो भनेर जुन नेपाली जनताले जो आवाज उठाइरहेका थिए र त्यसमा के भनेदेखि त्यो स्थितिमा त्यो कुरालाई लिएर चाहिँ भारतीय के भने सेनापति मनोज मुकुन्द रणवालले चाहिँ के आपत्तिजनक के भनेदेखि एउटा प्रतिक्रिया गरिदिने नेपालीहरूलाई कसैले उचालेर यो अभिव्यक्ति दिएको हो भनेर त्यस्तो किसिमको अभिव्यक्ति दिएका थिए। जबकि के भने एउटा सुरक्षा निकायको सेनाको एउटा कुनै प्रमुख रहेको व्यक्तिले नेपाल र भारत बीचमा रहेको कूटनीतिकसँग सम्बन्धित राजनीतिक तहमा हुनुपर्ने जुन के भनेदेखि वार्ताबाट सुल्ट्याउनु पर्ने कुराहरू थियो त्यो कुरालाई उनले के भनेदेखि आफ्नो अनुशासनको सीमाहरू नागेर नेपाली जनताको स्वाभिमानमा गम्भीर चोट पुग्ने गरेर अभिव्यक्ति दिएका थिए। र यही विषयमा लिएर के भने जस्तो नेपालमा केही समय एउटा गलत परम्परा के रहेको थियो भने नेपालका प्रधान सेनापतिलाई भारतीय र किन महारथीको के भनेदेखि दर्जानी चिन्ह दिने, भारतीय सेनापतिलाई नेपालको के भने दर्जनी के भने चिन्ह दिने जुन के गलत अभ्यास जुन के चल्दै आएको थियो त्यो चाहिँ के आम जनताको धारणा के थियो। अब यो चाहिँ एउटा गलत के परम्परा हो। यसले गर्दाखेरि कुनै पनि देश अर्को देशको प्रधान सेनापतिलाई मानार्थ के भनेदेखि यो महारथीको के भनेदेखि सेनापतिको के भनेदेखि पदद्वारा अथवा दर्जानी चिन्हद्वारा सम्मानित के भनेदेखि गराउँदाखेरि त्यसले चाहिँ नेपालको सार्वभौमता भौगोलिक अखण्डतामा के प्रतिकूल के असर पार्ने भएको हुनाले यो के भनेदेखि दर्जानी चिन्ह के दिने, महारथीको दर्जानी चिन्ह दिने जुन किसिमको परम्परा छ यसको अन्त्य गरिनुपर्छ भन्ने एउटा कुरो। अर्को कुरा के भने नेपालीहरूको स्वाभिमानमा र नेपालीहरूको स्वतन्त्रतामा गम्भीर चोट पुग्ने गरेर जुन भारतीय सेनापति के मनोज मुकुन्द नरवाडले जुन अभिव्यक्ति दिएको थियो त्यो विषयमा भनेदेखि उनले के भनेदेखि त्यो माफी माग्नुपर्छ भन्ने पनि नेपाली जनताको आवाज उठिरहेकोमा सरकारले अप्रत्याशित रूपमा जनताको यस्तो विरोधलाई के भने व्यवस्था गरेर र नरवाडेलाई नेपाली सेनाको के भनेदेखि महारथीको मानार्थ
अथवा पदद्वारा सम्मानित गर्ने भनेर के भनेदेखि जुन निर्णय गर्यो त्यसको के भनेदेखि अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण नेपाली जनताहरूले अलिकति तीव्र विरोध गरिरहेका छन्। त्यसमा के भनेदेखि पुण्य गौतम विश्वास पनि एउटा सामाजिक अभियन्ताको हिसाबले उनले पनि के विरोध गरेका के भने हुन्। त्यसकारण अब अहिले यो के भने आफ्नो नेपालको भूमिको विषयमा हामीले हाम्रो के लिम्पिया धोरा कालोपानी लिपुलोको हाम्रो भूमि हामीले पाउनुपर्छ। भारतले जबरजस्ती के भनेदेखि हस्तक्षेप गरेको छ, नेपालको भूमि अतिक्रमण गरेको छ, नेपालको के माटो के भने मेरो नेपालको के भूभागलाई आफ्नो के भनेदेखि नक्साभित्र पारेको छ, बाटो बनाउँदैछ भनेर त्यो विरोध गर्ने के भनेदेखि अधिकार नेपाली जनताको, नेपाली नागरिकको, त्यस्तै गरेर पुण्य विश्वास गौतमको पनि हो भन्दाखेरि त्यस्तो आवाजलाई दमन गर्नको लागि सरकारको माथिल्लो तहको निर्देशनबाट एउटा के भनेदेखि नागरिकको आफ्नो देशप्रतिको के भनेदेखि कर्तव्य अभिव्यक्ति गर्दाखेरि त्यस्ता के भनेदेखि नागरिकलाई के भने पक्रिने, रातको के भने साँझको के भने समयमा राति सुत्न लागेको बेलामा पक्राउ गरेर के भने थुनामा राख्ने भनेको यो धेरै के भनेदेखि घिनलाग्दो र निन्दनीय के भनेदेखि घटना हो। अब अहिले पनि के किसिमको के भने अहिले अभियोग लगाइरहेको छ। कुनै मान्छेले त आफ्नो के भने विचार राख्न सक्छ, विचार राख्ने उसको अधिकार कुरा छ। विचार राख्दै मान्छेलाई के भने मुद्दा चलाउन पाइन्छ, विचार राख्दै मान्छेलाई के भनेदेखि थुनामा राख्न पाइन्छ, त्यो त कानुनले दिए नि। अब अहिले के भने लाग्दै नलाने एउटा के भने कानुन प्रयोग गरेर कि एउटा बनावटी मुद्दा बनाएर अहिले के भनेदेखि पुण्य विश्वास गौतमलाई पक्राउ गरेको भन्ने कुरा अहिले के भने सार्वजनिक भएको छ। अहिले लगाएको अरे त के भने मुल्की अपराध संहितामा को दफा 118 मा के व्यवस्था छ भने अवैध व्यवहार गर्न नहुने भन्ने कानुन छ। यसमा के भने अवैध व्यवहार गर्न नहुने यही कानुन लागेर अहिले पुण्य विश्वास गौतमलाई थुनेको छ। यसमा के कानुन हो त? यो प्रहरीले के यो कानुन लगाएर जेमा पनि के थुन्न पाउने हो, जसको पनि मुख बन्द गर्न पाउने हो? यो कानुनको के व्यवस्था हो त भन्दाखेरि कानुन त के भने कसैले सार्वजनिक स्थलमा प्रवेश गर्न कानुनी अधिकार नभएको ठाउँमा प्रवेश गरी कसैलाई अभद्र व्यवहार गर्न, अवैध व्यवहार गरेको उनीहरू कसले गर्यो त? पुण्य विश्वास गौतमले कसले अवैध गरेछ? तर उहाँले त गर्नु भएको छैन। पुण्य विश्वास गौतमले त यति भनेको छ कि उसले भनेको कुरा के छ भने यस्तो नेपालको स्वाभिमानमा चोट पुर्याउने एउटा के अरे भारतीय सेनापतिलाई नेपालमा के भनेदेखि मानार्थ महारथीको के भनेदेखि पदवी दिनु हुँदैन भनेको यति होइन। उसले कसलाई के भनेदेखि अवैध व्यवहार गरेको छ? त्यो त अवैध गराएको छैन। सार्वजनिक स्थलमा महिला बालबालिका शारीरिकमा अशक्त व्यक्तिलाई हातपातमा हैरानी गरेर त्यसको उद्योग गर्नु हुँदैन। यो त के गरेकै छैन पुण्य विश्वास गौतमले। अनि यस्ता किसिमका के भने लाग्दै नसक्ने के भने कानुन प्रयोग गरेर नागरिकका आवाजहरू बन्द गर्ने, नागरिकहरूको नै आफ्नो देशप्रेम राष्ट्रमा के भने राष्ट्रियताप्रतिको संवेदनशीलतालाई पुलिसको बुट प्रयोग गरेर कुल्चिन खोज्ने, यो कस्तो किसिमको सरकार हो? यो नेपालको सरकार नेपाली जनताको हकितको लागि खडा भएको सरकार हो कि विदेशीको पपेट सरकार हो? यो प्रश्न अब जनताले उठाउनु परेको परेन? त्यो भएको हुनाले अहिले के भने जसरी के भनेदेखि एउटा नागरिकले आफ्नो देशप्रेम अभिव्यक्ति गर्ने, आफ्नो देशको राष्ट्रिय स्वाभिमानलाई को पक्षमा बोल्दाखेरि प्रहरी लगाएर के भनेदेखि लाग्नै नसक्ने ऐन लगाएर प्रहरी लगाएर थुन्ने, दुःख दिने, बेजेत गर्ने, यो धेरै के भनेदेखि निन्दनीय के कुरा हो। यस्तो कुराको के भनेदेखि विरोध के भने गर्नु के भने पर्छ। र यो यस्तो किसिमको के भनेदेखि विचार अभिव्यक्ति गरेको, राष्ट्रियताको पक्षमा बोलेको, देशभक्ति पूर्ण भावना अभिव्यक्ति गरेको कुरालाई लिएर यसमा के भने संलग्न भएको सरकारका कुन तहबाट के भने यसको निर्देशन भएको छ र प्रहरीको के भनेदेखि कुन तह यसमा के भने संलग्न भएको छ, यी सबैको के भनेदेखि अब खोजबिन हुनुपर्छ, पर्दाफास हुनुपर्छ। राज्यको जनताले रगत र पसिना बगाएर तिरेको कुनै करबाट के भने पदवी लगाउने, फुली लगाउने, मन्त्री हुने, अनि त्यसपछि के भने राष्ट्रको विरुद्धमा के भने त्यही के भने खाएको के भनेदेखि करबाट के भनेदेखि बाट के भने आफ्नो जीविका चलाउने के भने कर्मचारीहरूले, मन्त्रीहरूले, प्रहरीहरूले यसरी के भने नागरिकहरूलाई यो दुःख दिनु भनेको के भने धेरै के भने निन्दनीय कुराको। अब यसलाई के भने यसलाई यसरी छोडेर हुँदैन। यो के भने बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने कुरा यो के भनेदेखि सम्बन्ध हो। भोलि यो यस्तै स्थिति हो भने त यहाँ के भनेदेखि विदेशीहरूले नेपालको विरुद्धमा जस्तो सुकै हरकत गरे पनि, वितन्ना मचाए पनि
त्यसको विरुद्ध बोल्दाखेरि त त्यसको लागि त के अरे नेपाली जनतालाई दमन गर्न त के भने नेपाली जनताले नै रगत पसिना बगाएर तिरेको करबाट के भनेदेखि फुली लगाएका मन्त्री भएका बिहान बेलुका चलाएकाहरूले नै के भनेदेखि त्यो आवाजमाथि के अरे बुट बजार्ने के भनेदेखि एउटा गलत परम्परा बस्छ। त्यस कारण यसको लागि सबै नेपाली जनता सचेत भएर यसको पनि विरोध गर्नुपर्छ र यस्ता के भने गलत तत्त्वहरूलाई के भनेदेखि जनतामा नङ्ग्याउनु पनि पर्छ। जस्तो मध्यरातमा भनौँ होइन 10 बजेपछि एक्कासी प्रहरी आएर त्यसरी पक्राउ गर्न पाउँछ त। हुन त प्रहरीले त्यो एउटा कागज पनि देखायो कि यो पक्राउ पुर्जी हो भनेर, तर कुनै निश्चित टाइम हुन्छ कि के हुन्छ कानुन अनुसार त्यसरी प्रहरीले मध्यरातमा? तपाईँलाई के भने कोही मान्छेलाई पक्राउ गर्ने भनेको मतलब त पहिला अहिले प्रहरीले आफू खुसी स्वेच्छाचारी ढङ्गले के भने पक्राउ गर्न सक्दैन। त्यसको लागि मुद्दा हेर्ने अधिकारीको पूर्व स्वीकृति लिनुपर्छ पहिलो कुरो। र दोस्रो कुरो पक्राउ गर्दाखेरि पनि जो मान्छेलाई तत्काल नै नपक्री नहुने गम्भीर प्रकृतिको अपराध छ भने त्यति बेला चाहिँ के भनेदेखि रातको समयमा नि घरमा नि घेराबन्दी हालेर नि पक्राउ, तर त्यसरी पक्रिँदा पनि त्यसका नियमहरू छन् होइन। तर यो सामान्य के भने एउटा फेक बनावटी केसलाई लिएर रातको समयमा घरमा के भनेदेखि गएर पक्राउनु त यो कानुनी के विपरीत कुरा हो। यसरी के भने स्वेच्छाचारी ढङ्गले प्रहरी प्रशासनले सरकारले कुनै पनि नागरिकलाई के भने पक्राउ गर्न मिल्दैन। भनेपछि यो जसरी अहिले प्रहरीले पक्राउ गरेर लिए पनि यो यसमा कतै न कतै राजनीतिक गन्ध पनि मिसियो भन्ने कुराहरू पनि आएको छन्। यो चाहिँ साँचो हो? तपाईँलाई के प्रश्न छैन। अहिले के भने प्रधानमन्त्री ओली अहिले के भने भारतीय के भनेदेखि खुफिया एजेन्सीका सहयोगमा, भारतीय सरकारको सहयोगमा, भारतीय सेनाको सहयोगमा आफ्नो डगमगाउँदो कुर्सी बचाउन के भनेदेखि लागेको के अवस्था हो भएको हुनाले अहिले त के हो भने भारतीय के भनेदेखि शक्तिहरूलाई के भने खुसी पारेर आफ्नो कुर्सी के भने बचाउने के भने उसमा लागेको हुनाले त्यसले गर्दाखेरि यो अहिले नागरिकको बोल्ने आवाजलाई पनि जबरजस्ती के भने पुलिसको बुट प्रयोग गरेर किल्चेको जस्तो पनि लाग्छ। राजनीति त हुने भइगयो नि। जस्तो के कारणले चाहिँ पक्राउ गर्यो होला जस्तो पुण्य गौतमलाई तपाईँले चाहिँ के विश्लेषण गर्नुहुन्छ? होइन यो त के भने आज तपाईँलाई देख्नुहोस् के भने अहिले भारतीय सेनापति नरवाणे नेपालका आउँदाखेरि ठुलो एउटा के अरे विरोधको हुने सम्भावना थियो। जनताले तीव्र विरोध गरिरहेका थिए। त्यसकारण के भने त्यो कहीँबाट नहोस् भन्ने राले सरकारले धेरै तयार गरेको त्यो सुरक्षा निकायका तीनटै निकाय सेना प्रहरी, सेना भयो, नेपाल प्रहरी हो, सशस्त्र प्रहरी सम्पूर्णलाई गरेको। तर र कसैबाट पनि के भनेदेखि सानोतिनो पनि के उसको विरुद्धमा गतिविधि नहोस् भनेर नै के गरेको त त्यो विरोध के हुन नसकोस् भनेर नै यो पनि पुण्य विश्वास गौतमलाई एउटा फेक बनावटी मुद्दा राखेर यो पक्राउ गरेको मुद्दा चलाएको जस्तो मलाई लाग्छ। जस्तो हिरासतमा त 24 घण्टाभन्दा बढी राख्न पाइँदैन भन्ने त्यो प्रकारको नियम पनि हुन्छ होइन? के हुन्छ? होइन यस्तो हुन्छ, पक्राउ परेको व्यक्तिले 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्छ भन्ने कानुनमा व्यवस्था छ। अब त्यो त अब के भने सिडिओ कार्यालयले यो अवैध व्यवहार सम्बन्धी मुद्दा सिडिओ कार्यालय हेर्ने हुनाले त अब सरकारले जे भन्यो जति बेला पनि त्यो सही गर्ने एउटा गलत परम्परा छ नि त। त्यो भएको हुनाले त्यो त अनुमति लिएको हुनसक्छ एउटा कानुनको कानुनको प्रक्रिया मिलाउनलाई। ओके, भनेपछि अब हामी यो कुराकानीको पनि अन्तिममा छौँ र अन्तिममा अहिले एकदमै धेरै अहिले मेन स्ट्रिम मिडियाले पनि पुण्य गौतम पक्राउ पर्नुभयो, घरबाट गिरफ्तार भयो र 3 दिन थुन्ने भनेर विभिन्न खालका समाचारहरू आएका छन् र उहाँका समर्थकहरू खास गरी ले यसमा चाहिँ चासो दिइरहनु भएको छ। सम्पूर्ण विषयलाई लिएर अन्तिममा उहाँका समर्थक आम दर्शक श्रोताहरूलाई चाहिँ तपाईँको भनाइ चाहिँ के छ? अब हेर्नुहोस् यो पुण्य विश्वास गौतम के भने एउटा के सार्वजनिक अभिनेता हो र राष्ट्रका जल्दा बल्दा समस्याहरू, जनताका समस्याहरू अनि के भने राष्ट्रियताको पक्षमा उनले निरन्तर के आवाज उठाइरहेका के व्यक्तिहरू हुन् र उहाँको के भने सहयोगी के भने मानिसहरू के सहयोगी साथीहरू पनि छन् जसले पनि त्यो कुराहरूलाई निरन्तर रूपमा के उठाइरहेको स्थिति छ। त्यसकारण अहिले के भने एउटा यसमा बडा गम्भीरतापूर्वक के भनेदेखि हेर्नुपर्ने आज के भनेदेखि मिडियाले चिनेको आम जनताको बिचमा एउटा चर्चाको विषय लिएको पुण्य विश्वास गौतमलाई त यसरी गैर कानुनी रूपमा सरकारले के थुन्न
धिष्ठता गर्छ भने अरू नागरिकको के भनेदेखि स्वतन्त्रताको स्थिति के होला भन्ने यसैले अनुमान गर्न सकिन्छ। त्यो भएको हुनाले त्यही एउटा के भने नागरिकको लागि सबभन्दा एउटा महत्त्वपूर्ण कुरा के हुन्छ भने कुनै पनि नागरिकको विचार र अभिव्यक्ति स्वतन्त्रताको संरक्षण गर्नुपर्छ। दोस्रो कुरा के भने उसको के भने जीवको के भने सुरक्षा, उसलाई गैर कानुनी थुनाबाट के भने बचाउन सक्नुपर्ने स्थिति हुन्छ। त्यसकारण आज के भनेदेखि पुण्य विश्वास गौतम मालाई गैर कानुनी तरिकाले अथवा के भने फेक मुद्दा, झुट्टा मुद्दा लगाएर जसरी के भने थुनेको छ, यो के भनेदेखि यो के भने एकदम यसको सङ्केत के भने राम्रो सङ्केत होइन र भएको हुनाले के भने यसको सम्बन्धमा चाहिँ उहाँका के भने शुभचिन्तक, आम नेपाली जनता सबैले पनि यो घटनाको के भने तीव्र भर्त्सना गर्नुपर्छ र यो घटनामा के भनेदेखि कसको निर्देशनमा, माथिदेखि तलसम्म कसको निर्देशनमा यसरी के भनेदेखि नागरिकको मुख, विचार र अभिव्यक्ति स्वतन्त्रतालाई के भनेदेखि बन्द गर्नको लागि प्रहरीको के भने बुट प्रयोग गरिएको छ, लाठी प्रयोग गरिएको छ, प्रहरीको के भनेदेखि शक्तिलाई दुरुपयोग गरिएको छ। अनि यसको पछाडि को नेताहरू छन्, मन्त्री छन् कि प्रधानमन्त्री छन् कि, यो सबै बुझेर के भने आम जनताका समक्ष के भने एउटा के भने पर्दाफास गर्नुपर्छ र अब आइन्दा सरकारले यस्ता किसिमको गलत हरकत नगरोस् भन्ने वातावरण बनाउनुपर्छ। हस्, थ्याङ्क यू सो मच सर। धन्यवाद।